साथ जोडिन्छ र एक्लो यो नाम मात्रै उच्चारण गर्दा जहाँ पनि खल्लो महसुस हुन्छ। के छुट्या के नपुग्या हुन्छ। र आदरणीय मदन दाईसँग आदरणीय हरिवंश आचार्यज्यू जो आजको यस समारोहको प्रमुख अतिथि। सबै कुरामा उत्तिकै दक्ष दिग्गज आदरणीय व्यक्तित्व द्वय मदन कृष्ण श्रेष्ठ र हरिवंश आचार्यज्यू। यस हिसाबमा नाममा पनि मह जोडिन पुग्यो र मह सर्वगुणी भनेर हामी मान्छौँ। आज सम्मानको कुरो पनि छ। यो सम्मान हामीले गर्ने सम्मान छ, हामीले प्राप्त गर्ने सम्मान पनि छ। यो सम्मान हामी सबैको सम्मान हो र समग्रमा गीत सङ्गीत र कलाकारिता क्षेत्रका लागि सरस्वती पुत्र पुत्री भनेर जुन हामी भन्छौँ आफूलाई, यो सरस्वती पुत्र पुत्रीका लागि यो सम्मान। अब यो नामहरूलाई अगाडि बोलाइसकेपछि अर्को उदाहरणीय सम्मानित नाम, सशक्त नाम, श्रद्धाले जहिले पनि शिर निहुरिन्छ मेरो आदरणीय मिथिला शर्माज्यू। कलाकारिताका कुरा हुन् या शिक्षण पेसाका कुरा हुन्, कहीँ कतै नेतृत्व गरेर बोल्ने कुरा हुन्, दिदीको नाम जहिले पनि अगाडि आउँछ र उदाहरणीय नाम मिथिला शर्मा। र यो उदाहरणीय नामहरूलाई मैले अगाडि बोलाएँ र म्युजिक भिडियोमा मदन दाईसँग मिथिला दिदी देखिनु भएको छ र जोडी साँच्चीकै सुन्दर। मलाई लाग्छ यो संसारकै सुन्दर जोडीको यदि खोजी हुने हो भने हजुरहरूको जोडीको कुरो पनि आउँछ। यो भिडियो आइसकेको छ, अब चर्चा हुन्छ। एकचोटि जोरदार ताली सम्मान स्वरूप यो जोडीका लागि। अब म्युजिक भिडियो निर्देशनका कुरा गरौँ अलिकति। म्युजिक भिडियो निर्देशन एउटा गर्ने, त्यही गीतको अर्को गर्ने, फेरि अर्को गर्ने, त डाइरेक्टरलाई कति तनाव हुन्छ होला। मेल खायो भने त्यस्तै त बनाएछ नि, उस्तै त भयो नि, कति ठुलो टेन्सनै हुन्छ क्या। एउटै ट्र्याकमा गीत फरक फरक लेख्नु भन्यो भने त गीतकारलाई साह्रै गाह्रो हुन्छ, किनकि मेलोडी त उही हो, शब्द के हाल्ने भन्ने हुन्छ। भनेदेखि झन् म्युजिक भिडियो नै एउटै गीतमा फरक फरक भर्सनका लागि फरक फरक हिसाबबाट भिडियो तयार गर्नु, उत्तिकै आकर्षक बनाउनु, उत्कृष्ट बनाउनु कति गाह्रो काम होला। र यो गाह्रो कामलाई निकै सहज ढङ्गबाट र उत्कृष्ट रूपमा आफूलाई प्रस्तुत गर्न सफल निर्देशक राजेश पुमा राई। राजेश भाइ, तपाईँले फुलबुट्टे सारीको अबको भर्सनहरू विचार गर्नुहोस्, मेल भर्सन हेर्नुहोस्, फिमेल भर्सन हेर्नुहोस्, चाइल्ड भर्सन हेर्नुहोस् र अब लेजेन्डरी भर्सन हेर्नुहोस्। सबै भर्सनमा राजेशले आफ्नो कला देखाएको छ, त्यो निर्देशकीय क्षमता देखाएको छ र अब्बल दर्जाको म्युजिक भिडियो निर्देशकको रूपमा पछिल्लो समय परिचित नाम हो राजेश पुमा राई। धेरै धेरै बधाई भाइ, साँच्चीकै राम्रो गरेको छ राजेशले। मैले यो टिमलाई सरस्वती बोलाएँ। अब म यथास्थानमा आसन ग्रहण गराउँछु। सबैभन्दा पहिला दीपक श्रेष्ठ दाई हुनुहुन्छ, दाई यथास्थानमा आसन ग्रहणका लागि आग्रह गर्छु। वरिष्ठ चलचित्र निर्देशक दीपक दाईको आजै मात्र फिल्मको पनि शुभमृत भएको छ है दाई। सुरुवात गरियो घिमताङ दाई, साँच्चीकै बज्छ। घिमताङ भनेको त यो त रिदम हो नि त, यो रिदम सधैँ बजिरहोस् दाई। तपाईँलाई धेरै धेरै शुभकामना। अर्को आदरणीय दाई गौरी शङ्कर भुजु दाई पनि आउनु भएको छ। दाइलाई मैले देख्ने बित्तिकै दाइ तपाईँ कसरी, मैले दाइलाई सोधेँ, किन हत्तपत्त दाइलाई कार्यक्रममा देखिन्न। जहाँ महका कुरा हुन्छन् त्यहाँ गौरी दाईको कुरो जोडिएर आइ नै हाल्छ। आदरणीय दाई, यहाँलाई हार्दिक स्वागत र सम्मान पनि। गौरी शङ्कर भुजु। अब यहाँ हरिहर तिमल सिन्हा गीतकारज्यू पनि हुनुहुन्छ। हरिहरज्यू, गोजीमा दान छैन, यो गीत लेख्ने गीतकार हो उहाँ। र राजन भाइले जहिले पनि हरिहरजीको कुरा गर्दाखेरि केही न केही कुरा जोडिहाल्छन्। दाइ, हरिहर दाईको बारेमा चाहिँ अलिकति स्पेसल गरौँ है। यो राजन भाइको जहिले पनि रिक्वेस्ट रहन्छ, यो रिक्वेस्ट सधैँ रहिरहोस्। र यो जोडीको गीत अर्को पनि आउनु पर्यो साथका लागि।
हामीले सरस्वती पूजा पनि गरौँ। माता सरस्वतीको कृपा हामी सबैमा रहोस्। र मलाई लाग्छ भाइ हजुरले एकचोटि टीका त हजुरको त सबै अनुज हजुर नै हो जेठो पूजा गरेपछि टीका लगाइदिउँ न। हस् माइलो त्यसपछि दिदी नै हो। जादुगर हो सङ्गीतको जादुगर राजन राज शिवाकोटी। अब यता मार्मिक भाइ यता राजेश भाइ निर्देशक राजेश पछि नरेश भाइ। अब यो यस्तो छ यो लड्डु खाने कि नखाने भन्ने कुरा हो। यो दाजु पहिला लड्डु खाऊ न। हस् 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 अब यो लड्डु त सबैले एक एकवटा निकाले पनि भयो दाइले दिए पनि भयो। अनि त्यसपछि सबैजनालाई लड्डु राजेश भाइले त्यहाँ पुऱ्याउनुहुन्छ। यो पूजा गरेको यो लड्डु अहिले अहिले पुऱ्याउँदा पनि भयो। यो पूजा गरिसक्ने बित्तिकै प्रसाद खाना पाइयो भने साह्रै मजा आउँछ। पछि बासी भयो भने प्रसाद त्यति मजा आउँदैन क्या। त्यही भएर पूजा सक्ने बित्तिकै प्रसाद चाहिँ खाउँ। यो पुष्पगुच्छा प्रदान गरेर अनि यो माता सरस्वतीको प्रतिमा प्रदान गरेर सेन्टरमा पिचमा गरौँ न राजेश भाइ। अब राजेश भाइलाई मैले यहाँ आग्रह गरेँ। अब दोसल्ला पुष्पगुच्छा र यो प्रतिमा कता छ राजन भाइ यता राखौँ त। यो देवीथान म्युजिक कम्पनीको तर्फबाट यो सबै अब यो गरौँ त। पहिला अग्रज सम्मान गरौँ। अग्रज सम्मान पछि हामी भिडियो हेर्छौँ, भिडियो सार्वजनिक गर्छौँ हाम्रो तर्फबाट। पहिला हरिवंश दाइलाई यो सबै गरौँ त। राजन भाइ तपाईँ पनि जानुहोस् त। यो देवीथान म्युजिक कम्पनीको तर्फबाट आदरणीय मदन कृष्ण दाइको तर्फबाट यो सम्मान हो आदरणीय हरिवंश आचार्यज्यूलाई। आफ्नो सहकर्मी सहधर्मी भाइ जे भन्दा पनि हुन्छ। एक नाम नै हो मदन कृष्ण श्रेष्ठ र हरिवंश आचार्य। तर शरीर त फरक हो, मन एउटै भए पनि कर्म धर्म एउटै भए पनि। र यो सम्मान मदन कृष्ण दाइको तर्फबाट हरिवंश दाइलाई आजको यो विशेष पावन दिनमा। अब हरिवंश दाइले सम्मान गर्नुहुन्छ आदरणीय मदन दाइलाई। पुष्पगुच्छा दोसल्ला र माता सरस्वतीको प्रतिमाद्वारा यो सम्मान। हार्दिक बधाई आदरणीय मदन दाई र हरि दाईलाई। अब फेरि काम त सकिया छैन। अब हजुरले यता राख्नु पर्यो आफूले सम्मान प्राप्त गरेको कुरा। र अब आदरणीय कलाकार दिदी मिथिला शर्माज्यूलाई अब सम्मान। यो फुलबुट्टे साडीमा अभिनय रहेर मात्र होइन, दिदीको योगदानलाई कदर गर्दै यो सम्मान हो। यो त टिम भयो, टिमको हिसाबमा त त्यसै पनि हक लाग्यो। तर पनि दिदीको जुन योगदान छ कलाकारिता क्षेत्रमा यो विशेष र खास छ। अब गीतकार सङ्गीतकारलाई सम्मान त गर्नै पर्यो दाजुले, मदन दाजुले। यता राजन दास शिवाकोटीका लागि अब सम्मान, जसका कारण यो गीत बन्यो र यो गीतको सार्वजनिक गर्ने आजको यो विशेष मौका पनि मिल्यो। हार्दिक बधाई राजन दास शिवाकोटीलाई।
हार्दिक बधाई राजन भाइलाई। अब निर्देशकलाई पनि यो सम्मान त गर्नु पर्यो। निर्देशकज्यू आफै जानु पर्यो ल, राजन भाइले सहयोग गर्नु पर्यो। अनि ढाका टोपी चाहिँ किन नदिएको? लास्टमा लाउने भनेर लास्टमा लगाउँ ल, केही छैन ल। अत्यन्त प्रतिभाशाली निर्देशक राजेश कुमार राई, जसले फुलबुट्टे सारीको चारवटै भर्सनको गीतको म्युजिक भिडियो निर्देशन गर्नुभएको छ। फरक फरक छ, उत्तिकै सुन्दर र आकर्षक उत्कृष्ट भिडियो बनाएको छ। धेरै धेरै बधाई र अझ बढी सफलताको कामना राजेशलाई। अब मिलन ढुङ्गाना भाइका लागि पनि छ। मिलन भाइ ल, सञ्चारकर्मी फोटोग्राफर मिलन भाइ, टोपीद्वारा यो सम्मान निक्ला दिदीले यो सम्मान गर्दै हुनुहुन्छ हरिदाई मदन दाईलाई। अब राजन भाइका लागि अलिकति साइडबाट रे फोटो राम्रो आउँथ्यो। अब राजेश भाइका लागि कति राम्रो भिडियो बनायो दिदीले, कति राम्रो अभिनय गरे। दाइको त्यस्तै त्यो लास्ट सिन चाहिँ गजब लाग्यो मलाई। अब एउटा अर्को एउटा यो सम्मान छ। यो सम्मान चाहिँ देवी थान म्युजिक र मदन दाईको तर्फबाट यो सम्मान अहिले मदन दाईले राजन भाइलाई यो प्रदान गर्नुपर्ने भएको छ। यो सम्मान हो मोहन गुरुङ टीजीका लागि, जसले यो भिडियो निर्माणका लागि सहयोग पुर्याउनु भयो र राजन दास शिवाकोटी र मदन दाईको ठुलो प्रशंसक हुनुहुन्छ उहाँ, र उहाँका लागि यो कदर स्वरूप यो सम्मान पत्र उहाँका लागि। मोहनजी, यहाँलाई धेरै धेरै धन्यवाद र आभार अभिव्यक्त। थ्याङ्क यू, धेरै धेरै धन्यवाद। अबका लागि आज अस्ति छोरीको जब भिडियो सार्वजनिक भयो, यो फुलबुट्टे सारी अरिश्माको त्यो भिडियो सार्वजनिक भइसके पछाडि मदन दाईले गीत गाइदिनु भएको थियो। गीत अहिले मदन दाईको विमोचन हुँदैछ, सार्वजनिक हुँदैछ। अब हरि दाईले फुलबुट्टे सारी गाउनु भने कस्तो गाउनुहुन्छ होला? अबका लागि हरिवंश आचार्यज्यूले आफ्ना कुराहरू केही राख्दै फुलबुट्टे सारी गाउनुहुन्छ कि कसो दिदी? फुलबुट्टे सारी थपकै पारे तलेले ढुकी कान्छेको केस सजाए ढुकी फुलबुट्टे सारी थपकै पारे अब यो भर्सन बनाए कस्तो हुन्छ होला? यो बुढो भर्सन। फुलबुट्टे सारी थपकै पारी राजन राज शिवाकोटी आज सरस्वती पूजाको दिनमा सरस्वती माताको छोरा र जेमा पनि हात हाले कि सबै गीत खेर जान्छ, धेरै गीत खेर जान्छ। मेरो विचारमा दिनको 100 भन्दा बढी गीत रेकर्ड हुन्छ होला नेपालमा, तर दिनको महिनाको एउटा दुईटा गीत चल्छ र सबै गीत राम्रो भइकन पनि कति गीत खेर गइरहेको हुन्छ। र गीत चल्नु भनेको असाध्यै ठुलो भाग्यको कुरा हो, मेहनतको कुरा हो, लक्षणको कुरा हो। तर राजन भाइ यस्तो मान्छे हुनुहुन्छ कि उहाँले जति कम्पोज गर्नु भएको छ त्यसमा 99% गीतहरू सफल हुनु भएको छ। र त्यसैले म राजन राज शिवाकोटीज्यूलाई सरस्वतीको पुत्र भनेर सम्बोधन गर्न चाहन्छु। र यो गीतले पहिले नै धेरैवटा भर्सनमा 3 करोड 4 करोड भ्युज बनाइसकेको छ।
त्यसमाथि आज असाध्यै खुसी लागेको छ। आज मलाई एउटा ठुलो फिचर फिल्म रिलिज भएको जस्तो महसुस भइरहेको छ यो हलमा। मदन दाईले यति मिठो गाउनु भएको छ, साँच्चीकै मदन दाईको स्वर यो गीतमा एकदम धेरै परिमार्जित भएको छ उहाँले, र मेहनत धेरै गर्नु भएको जस्तो लाग्छ मलाई। र मेहनतको फल असाध्यै राम्रो छ। र म्युजिक डाइरेक्सनको पक्ष अनि त्यसपछि छायाङ्कनको पक्ष एकदमै प्रशंसनीय पक्ष छ। र त्यसमाथि मिथिलाजी, हाम्रो मिथिला बहिनी मदन दाईको रात फिल्म सम्झन्छु म। रात फिल्म हाम्रो खिच्ने गौरदै हुनुहुन्छ। त्यो रात टेलिचलचित्र जब छायाङ्कन भएर त्यसलाई टेलिकास्ट भयो, त्यसपछि मदन दाई र मिथिलाजीको जोडी एकदमै राम्रो जमेको थियो। त्यो बेलादेखि नै दुईजनै राम्रो सक्षम अभिनय गर्ने, उहाँहरूको अभिनयको रेन्ज पनि त्यसमा देखेको थियो। त्यसपछि सुख दुःख चलचित्रमा पनि उहाँहरू जोडी भएर आउनुभयो र यो गीतले आज त्यसलाई रिन्यू गरेको छ। र बुढो भए पनि हिरो हुँदो रहेछ र भन्ने कुरा, चाइनिज हिरो हो कि जापानिज हिरो हो कि नेपाली हिरो हो कि त्यस्तो देखेछ। मेरो दाई यस्तो ह्यान्डसम देखेछ होइन। र दाई मात्रै ह्यान्डसम देखेर पुगेन, र दाईको जोडी मिथिला बहिनी आजको एकदमै हट हिरो हिरोइनहरू। र यो गीतले अब 3 करोड त पहिले नै भ्युज पुगिसकेको छ। अब यो गीतले फेरि अर्को 1 करोड 1.5 करोड भ्युज पक्कै थप्नेछ, ट्रेनिङमा आउनेछ। आज यो समारोहमा यति राम्रो सरस्वतीको पूजाको दिनमा हामी सरस्वती पुत्रहरू हुनुहुन्छ, सबै क्यामेरा बोक्नेहरू पनि सबै सरस्वती पुत्र हुनुहुन्छ। तपाईँहरूको पनि एउटा विद्या हो। तपाईँहरूको विद्याले यो चिजलाई आज संसार समक्ष पुर्याइदिन्छ। र यहाँहरूसँग भेट्न पाइयो आजको दिनमा। दाईको गीतमा चिफ गेस्ट हुन पाएँ म, तर म जहिले पनि चिफ गेस्ट, अस्ति पनि यही समारोह यही हलमा यही समूहले गरेको गीतमा पनि म चिफ गेस्ट भएको थिएँ। म 1 घन्टा अगाडि आएको थिएँ, पछि फटाफट मान्छे आउँदै हुनुहुन्थ्यो। आज पनि त्यस्तै भयो, चिफ गेस्ट एकदम चाँडै आएँ। तर चिफ गेस्ट होइन, चिफ गेस्ट पनि होइन, फेरि म चिफ गेस्टै हो। र आजको दिनमा यहाँहरूसँग भेट्नु पाइयो। हाम्रो दीपक श्रेष्ठ भाइको पनि आज जीको पनि भाइ भन्दाखेरि फेरि रिसाउनु होला, छिप्पै देखियो तपाईँलाई पनि। तपाईँको पनि आज घिन्ताङ भन्ने फिल्मको चाहिँ आज मुहूर्त भयो। घिन्ताङ पनि सङ्गीतसँग जोडिएको छ। तपाईँलाई पनि शुभकामना र सबैलाई शुभकामना। जय देश, जय नरेश भट्टराई। हजुरको आशिष सधैँ प्राप्त भइराखोस्। अब मिथिला दिदीका कुरा सुन्नुपर्छ, दिदीको अनुभव। सबैभन्दा पहिला त आजको यो पवन खडी श्री पञ्चमीको दिन सबै सरस्वती माताको आशीर्वाद पाएका आफ्नो विद्यामा निपुण व्यक्तित्वहरूलाई हार्दिक नमन गर्दछु। सँगसँगै आदरणीय दाईहरूको साथमा उभिन पाउनु मात्रै ठुलो कुरा हो। उहाँहरूले कोर्नु भएको यति ठुलो बाटो, यति फराकिलो आकाशमा अलिकता मात्रै साथ पाउँदा आफूलाई भाग्यमानी ठानेकी छु। अब राजन भाइको कुरा गर्नुपर्दा गीतसँग चिनेको थिएँ, सङ्गीतले चिनेको थिएँ, टेलिफोनमा बोलेको पनि थिएँ, प्रत्यक्ष भेट भएको थिएन। अघि आएँ नरेश भाइसँग कुरा गरिराख्दा उहाँ हो कि जस्तो पनि लाग्यो। उहाँले पनि केही भन्नु भएन, नमस्ते भयो, सबैलाई नमस्ते गरेँ। अनि गएर मैले हरिदाईलाई सोधेँ, हरिदाई मैले त नरेश भाइ के अरे हाम्रो राजन भाइलाई चिनेकै छैन भन्दा के भन्नुभयो भने थाहा छैन, फुलबुट्टे कोट लगाएको भनेपछि पुगिहाल्यो। किनभने शिरदेखि पाउसम्म नेपालमा मात्रै होइन सारा संसारमै फुलबुट्टे भएर चिनेको मान्छेलाई मैले नचिन्नु मलाई आफूलाई टिक्का छ जस्तो लाग्यो। किनभने यस्तो आफ्नो कलाकृतिले सबको मन जितिसक्नु भएको छ, यहाँलाई पनि बधाई छ। र हाम्रो युवा पिँढी मलाई पनि भन्नुपर्छ मैले, किनभने हाम्रो निर्देशक राजेश भाइलाई उहाँसँग यति धेरै छ। अब अहिले त जस्ट टेलर मात्रै जस्तो लाग्छ, किनभने क्रिएसन गर्ने मान्छे र उहाँसँग यति इजी पनि रहेछ। सुरु
उहाँसँग अलमल छैन। अब हामीलाई बरु अप्ठ्यारो लाग्छ के गर्नुहुन्छ होला जस्तो लाग्थ्यो होइन। तर उहाँ यति सजिलोसँग आफ्नो विषयवस्तुसँग यति सफासँग काम गर्नुभएको छ, त्यो स्क्रिनमा देखिएकै छ। काम क्रिएसन गर्नेहरूको काम आँखाले देखेर यहाँ बस्ने हो। उहाँ सबैको हृदयमा बस्नु भएको छ। धेरै धेरै बधाई छ तपाईँलाई पनि। र जो जहाँ बसे पनि तपाईँहरूको क्यामेरामा, तपाईँहरूको कलममा नपरुन्जेल कोही कहीँ पनि पुग्दैन। मैले बोल्दा एकजनाले सुन्ला र तपाईँहरूले देखाउनु भयो, लेख्नुभयो भने संसारले सुन्छ, होइन त दाइ? किनभने सञ्चार माध्यम यति सशक्त भइसक्यो कि हामीले रङ्गमञ्चदेखि सहकार्य गरेका छौँ, तर हामीले सुरु गर्दा यति दौडिने, यति सजिलो थिएन। अहिले 1 मिनेटमा संसारको कुनामा पुगिन्छ, सेकेन्डमा पुगिन्छ। यो सबै अहिलेको नयाँ प्रविधि नै हो। र अहिलेको प्रविधिमा हुर्केका सबै नयाँ जेनेरेसनहरूलाई, नयाँ पिँढीहरूलाई अगाडि बढ्ने शुभकामना दिँदै आज मलाई यो मौका दिने सबैभन्दा म मदन दाइसँग धेरै आभारी छु। उहाँको स्वर कान थुन्ने, आँखा सुनेर सुन्ने हो भने मदन दाइले 25 वर्ष अगाडि गए जस्तो लाग्छ, हो कि आज गए जस्तो लाग्दैन। मैले भन्दा कहिले गाएको गीत भनेर पनि सोधेँ। मतलब मदन दाइले गीत सङ्गीतलाई ओझेलमा पार्नुभयो भन्ने गुनासो म कहिलेकाहीँ गर्छु भने, दाइ तपाईँ लेख्नुहुन्छ, गाउनुहुन्छ, तर कहिलेकाहीँ गीत सङ्गीत अलिक ओझेलमा पढेर अरू विधा चाहिँ अगाडि गाओ कि जस्तो लाग्छ भन्थे। तर एकपल्टको यस्तो मार दिनुभयो कि मेरो बोल्ती बन्नुभयो। यस्तो राम्रो गाउनु भएको छ दाइ। मैले कोसिस गरेँ मन दाइलाई साथ दिने, सूर्यको अगाडि दियो भने जस्तो भयो। त्यसैले यो गीतले सफलता पाउँछ, पक्कै पनि पाउँछ। किनभने जहाँ मदन दाई, हरि दाईहरूको पाइला अगाडि बढिसकेपछि कला क्षेत्रमा ती अप्ठ्यारा ठाउँहरू, ती ढोकाहरू आफै खुल्दै जान्छ। मनमा यस्तो बसिसक्नु भयो कि आँखाको माध्यमबाट मुटुमा बास बस्न सक्ने सक्षम कलाकारहरूको साथले मैले पनि आशा राखेकी छु। धन्यवाद। धेरै धेरै धन्यवाद मुकी दाई। र अब मदन दाईका कुरा। श्रीपञ्चमी, ह्याप्पी श्रीपञ्चमी, श्रीपञ्चमीको उपलक्ष्यमा सबैलाई शुभकामना। अब यो गीतलाई पनि धेरै धेरै शुभकामना छ, बढोस् होइन। मैले गीत गाउन छोडिसकेको थिएँ वास्तवमा। म धेरै खालि जबरजस्ती एक दुईवटा गीत गाउनु मात्र गाउन सक्छु भनेर गाउनु चाहिँ छोडिसकेँ। मैले आत्मसमर्पण गरिसकेँ गीतबाट। तर अब यस्तो अवस्थामा अस्ति एउटा त्यो बर ढले पिपल एक्लै पिपल ढले बर जो ढले चौतारीको छाती चढेर त्यो चाहिँ प्रकट पगेनीजीले मलाई नै सम्झेर खोलाबारीको शब्द सुनेर लेखेको भनेर मेरो लागि भनेको त्यो चाहिँ गाएँ। यो मैले राम्रो सङ्गीत राखेको त्यो गाएँ। त्यो पनि मैले राम्रोसँग गाउन त सकेको छैन। त्यस्तो अवस्थामा राज भाइले ल त्यो अस्ति एउटा यहीँ समारोह मैले भनेको थिएँ, मैले त्यो गीत गाएको सुरुमै माइक लिने बित्तिकै फुलबुट्टे सारी चपक्क पारी पछ्यौरी मलमलको फुलहरू हेरी आफूलाई हेर्दा उमेरको अलमल भयो त्यो गीत गाएको। उहाँले त अब यस्तो पुरानो अर्को घरमा आउँदैछ भनेको भन्नुभयो। तपाईँहरूले पनि मैले गाउन लागेको सँगले हेरेको थियो, मैले पनि त्यस्तै लागेको थियो। बादमा फ्याक्ट्री छ मैले यो गीत गाएपछि मेरो त पुनर्जन्म गीत क्षेत्रको फेरि पुनर्जन्म भएको जस्तो पनि लाग्यो। यसले पुनर्जागरण पनि गराउने जस्तो लाग्यो। एक दिन अब गीत गायो हुने रहेछ भन्ने लागेको थियो मलाई। मौका मिलेर एक दिन गाउँछु पनि। यसमा सबै गीतको पछि अब फेरि अब मार्मिक लामा भाइले त्यति राम्रोसँग गाएको जुन उहाँ जस्तो म गाउनै सकिनँ। मैले जति बल गरेँ पनि उहाँको पन मबाट आउँदैन। त्यो नयाँ जेनेरेसनको पन उहाँमा छ। अनि मिलन नेवा बहिनीले यति राम्रो गायो, फेरि मेलोडी यस्तै त्यो चाहिँ पनि म गाउन सक्दिनँ। अब म के गरौँ होला। अब अफर आयो गाउनु भने प्रस्ताव आएपछि नकार्नु पनि मन लागेन, ट्राई गरेर हेरौँ त भनेर गएको। राम्रै भयो। मैले त्यो मिलन नेवाले गाएको पन अलिअलि सुनेर त्यो कपी गर्नु पऱ्यो कि भनेर पनि यसो गरेको थिएँ।
कहाँ कपी गर्न सक्छु तर आफै पनि निस्क्यो ठिकै भयो फेरि अरूले सबै अरूले गाइसकेको गीतहरूले आफूले गर्दा रिस्क पनि हुन्छ यो राम्रो हुन्छ भन्ने हुँदैन एउटा स्वाद दिमागमा बसिएको हुन्छ दर्शकको श्रोताको त्यसलाई फेरि आफूले नयाँ स्वाद दिन गाह्रो हुन्छ तर यसमा राम्रै लाग्यो मलाई पनि र फेरि मिथिलाजीसँग खेलेको अर्को रमाइलो लागेको छ राम्रो लागेको छ उहाँले राम्रो अभिनय गर्नुभएको छ जीवन्त अभिनय गर्नुभएको छ मिथिलाजी भने मेरो पनि श्रद्धेय कलाकार हुनुहुन्छ उहाँ मैले रेस्पेक्ट गर्ने कलाकारहरूमा एउटा शीर्ष कलाकारमा पर्नुहुन्छ मैले यसो अभिनयमा यसो छोएको पनि छु उहाँले गालामा यताउता छुँदाखेरि पनि उहाँलाई मेरो हातले घाउ लाग्दो जस्तो त्यति जतन गरेर काम गरेको छु निर्देशक भाइले दिपक भाइले जे गरेर जति गरेर त्योभन्दा बढी केही गरेको थिएन आफूलाई त आँटै आउँदैन जे कस्तो होला अप्ठ्यारो हुने हो कि हेर्नु भने राम्रो भएर राम्रै भएर चाहिँ खुसी लाग्यो डाइरेक्टर राजेश कुमार धन्यवाद लगाइ छ कति बोलाइदिनु राजले छ फेरि अर्को गीत पनि तयार गरेको छु भने सुन्छु म त्यो कस्तो थाहा छैन त्यो गाउँ सङ्गीत ट्राई गर्नेछु मिथिला बहिनीलाई धन्यवाद तिमीलाई नरेश भाइलाई धन्यवाद यो सबै क्यामेरा भाइहरूलाई धेरै धन्यवाद जर्नलिस्टलाई धन्यवाद यो क्यामेराहरूको अहिले लेन्सहरू हेर्दाखेरि मलाई संसारमा छिर्ने ढोका जस्तो लागेको छ त्यहाँ गएर सिधै त्यहाँ भित्तामा गएर त्यहाँ ठोकिन्छ नाक ठोकिन्छ त्यहाँ क्यामेरा ठोकिँदैन जस्तो लाग्छ त्यहाँ छिरेर स्विमिङ गर्दै उड्दै संसारमा उड्न सकिन्छ जस्तो लाग्छ त्यस्तो हो नि तपाईँले हामीलाई उडाइदिनु भएछ तपाईँले हामीले संसारको कुनै कुनै पुऱ्याइदिनु भएछ तपाईँहरूसँग अत्यन्त कृतज्ञ छु जे होस् जे फोटो जर्नलिस्ट जे फिल्मी जर्नलिस्ट जे पत्रिकाहरू सबैलाई धन्यवाद छ आज श्री पञ्चमीको दिन छ नेपालीहरू सबै शिक्षित हुन् हामी लोकतन्त्रको कुरा गर्दैछौँ लोकतन्त्र भनेको शिक्षित जनताहरूले उपभोग गर्ने तन्त्र भयो अरू तन्त्रहरूमा अरू राजनीतिक उसमा व्यवस्थाहरूमा शिक्षित जरुरी छैन जस्तो राणा शासनमा टाइममा शिक्षित जनता चाहिँदैन थियो अशिक्षित भए त्यही राम्रो दरबारमा भनौँ भने दरबारको सिफारिस ल्याउनु पर्थ्यो त्यस्तो अवस्था थियो होइन तर त्यस्तो जनतालाई शासन गर्न सजिलो पनि हुन्छ तर शिक्षित जनताले शासन गर्न एकदम गाह्रो पनि हुन्छ सजिलो पनि हुन्छ ट्र्याक मिल्यो भने त्यस कारण शिक्षित जनताले जति बढी शिक्षित जनता हुन्छ त्यति राजनीति यो प्रजातन्त्र पनि स्ट्याब्लिस राम्रो हुन्छ भन्ने लाग्छ त्यस कारण यो माता सरस्वतीको आशीर्वाद लागोस् नेपाली जनताहरू सबै शिक्षित हुन् यो भन्न चाहन्छु हरिवंशलाई धन्यवाद दिउँ कि नदिउँ हरिवंशलाई म धन्यवाद दिन्छु हरिवंशलाई मलाई 41 वर्ष हुनु लाग्यो अब भइसक्यो 41 वर्षसम्म सोयो हरिवंशले मलाई अचम्म लाग्छ हरिवंशले किन मलाई यस्तो साथ दिएको होला भने जे होस् हरिवंशको साथ पाएर म असाध्यै हरिवंशको प्रशंसा गर्दा म पुगिन्छु हरिवंशको त्यस्तो साथ पाएको छु मैले थ्याङ्क यू हरिवंश थ्याङ्क यू सबैलाई धन्यवाद धेरै धेरै धन्यवाद आदरणीय व्यक्तित्व मदनकृष्ण श्रेष्ठज्यूलाई अब हजुरहरू आसन ग्रहण गरौँ राज शिवाकोटीजी विशिष्ट व्यक्तित्व गायक अभिनेता भनौँ हामी सबैको आदर्श आदरणीय मदनकृष्ण श्रेष्ठज्यू अभिनेत्री र अभिनयको खानी रानी भन्छु म चाहिँ दिदीलाई मिथिला दिदी आज दिपक दाई पनि आइदिनु भएको छ थ्याङ्क यू दाई त्यसै गरी पत्रकार साथीहरू र उपस्थित हुनुभएका सबैजना विशिष्ट व्यक्तित्वहरू सबैजनालाई वसन्त पञ्चमीको आजको सरस्वती पूजाको दिनमा एकदमै शिर निहुर्याएर अभिवादन गर्न चाहन्छु नमस्कार भन्न चाहन्छु र विशेष गरी फुलबुट्टी सारीको गीतको विषयमा भन्नुपर्दाखेरि मलाई आजको दिनसम्म आइपुग्दाखेरि बल्ल एउटा पूर्णता मिले जस्तो लागेको छ 12 वर्ष अगाडि सुरु भएको यात्रा बाटो पहिल्याउँदै
यहाँसम्म आइपुग्यो। हामीले अघिल्लो चरण लक्ष्मी पूजाको दिन यसको मेल भर्सन रिलिज गरेका थियौँ र आज सरस्वती पूजाको दिन लगभग यसको क्लोजिङ गरेका छौँ। बिचमा मलाई एकदमै खड्केको थियो, सबै भर्सनमा दर्शक श्रोताहरूले एकदमै मन पराइदिनु भएको थियो, किनकि अब मेल भर्सन पनि फिमेल भर्सन पनि, त्यसै गरी यसलाई सुरुमा उठाइदिनु हुने कभर भर्सन प्रतीक गुरुङ भाइले दमौलीको भाइले गाइदिनु भएको थियो। उहाँको पनि एकदमै दर्शक श्रोताले मन पराउनु भएको थियो र मलाई बिचमा खड्किरहेको थियो अझै केही न केही चाहिँ बाँकी छ यसमा। सबै तह तबकाका दर्शक श्रोताहरूले रुचाउनु भएको गीतमा अर्को एउटा टेस्ट केही बाँकी छ जस्तो लागेको थियो र त्यो कसरी पुरा होला भन्ने एउटा मनमा एक किसिमको कौतूहलता पनि थियो। र अघि श्रद्धेय मदन दाइले भन्नुभयो जस्तै यही समारोहमा यही प्रमुख अतिथि हुनुहुँदा दाइले गुनगुनाउने बित्तिकै मलाई स्ट्राइक गर्यो, अब बाँकी रहेको भर्सन यही हो भन्ने मैले सोचेँ र तत्काल डिसिजन गरेँ। अगाडि मेरो त्यति धेरै प्लान थिएन, तर यही फ्लोरमा यही ठाउँमा नै त्यो अचानक मलाई मनमा स्ट्राइक गर्यो, मैले गर्छु अब, किनकि मेरो एउटा सपना पनि थियो। मदन दाई जस्तो श्रद्धेय व्यक्तित्व, हामी त भर्खरका बच्चा हौँ, किनभने उहाँ अभिनयको क्षेत्र मात्रै होइन गायन क्षेत्रमा पनि असाध्यै सशक्त हुनुहुन्थ्यो। पहिला हामीले सुन्दै आएको हो, कति गीतहरू हामी अझै गुनगुनाउन गाह्रो हुन्छ उहाँको सिर्जनाहरू, उहाँले गाउनुभएको गीतहरू, तर अलिकति समय परिस्थितिले गर्दाखेरि उहाँको आवाजको पाटो चाहिँ छायामा परेको जस्तो मलाई महसुस भएको थियो। अनि त्यसले गर्दा कता कता कुनै बेला मौका मिल्यो भनेदेखि एउटा दुईवटा गीत चाहिँ रेकर्ड गर्न पाएदेखि एउटा देशको यस्तो उच्च धरोहरको एउटा आवाजलाई पनि कायम राख्न सकिन्थ्यो, किनभने हामी त अझै गर्दैछौँ, गरौँला पनि, र अरू साथीभाइहरूले नयाँ पुस्ताहरूले पनि गरिराख्नु भएको छ, गरिरहेछौँ। तर उहाँको जस्तो आवाजलाई बचाएर राख्न पाइयो भनेदेखि केही न केही योगदान हुन्थ्यो सङ्गीत क्षेत्रको लागि भन्ने मेरो एकदम भित्रदेखिको चाहना थियो।